नमस्कार सबैजनालाई म हुँ नीलम गुरुङ र तपाईहरुलाई स्वागत गर्न चाहन्छु म मेरो ब्लग नम्बर 12 मा सो टुडे म यहाँ एबिङ्डन नेपालीज कम्युनिटीले अर्गनाइज गरेको तीज प्रोग्राममा आएकी छु एन्ड आई एम गोइङ टु शो यु हाउ आई स्पेन्ड माइ टाइम हियर इन दिस इभेन्ट टुडे More than 10 hours. It's pretty beautiful. And it was quite heavy actually, you know? How did you book it? See, just me. By herself. She was able to carry this. Yeah, she was very strong and helpful. Hopefully, I'm going to kick it. And tasty. Yeah, I hope it tastes good. That's the main thing. Not just the decoration outside. I hope you guys like it. Happy Teej, everyone. Might be a little bit chewy. Yeah. I'm not sure. Yes. Try it. Yeah. Please. Shall I go for it? Oh my god, chicken wings. I love chicken wings. Chicken wings. Chicken wings. That is the best thing you can ever is eat. It? Yeah. So this is our starters right here, me and Suza's. अनि हामी चाहिँ बेस्ट ठाउँ खोज्दै छौँ कता गएर बसेर चाहिँ यो मिठो खाना खाने भनेर र आजको प्रोग्राम चाहिँ हामीले स्टार्टर्सहरु खाएर अनि त्यसपछि केही फोटोशूट एकअर्कामा चिनजान कुराकानी गफगाफ गरेर अनि ड्रिंक्सहरु पिएर चाहिँ आजको कार्यक्रम हामीले सुरु गर्यौं चला गई हो मोहिनी आ गई हो
So these are the performances for tonight's Teej program. Huge shout out to Nimi Didi, Suza and Radhika for doing amazing performances for us. Besides this, aajako program ma chai raffle draw program bhayeko thiyo ani quick introduction program pani bhayeko thiyo, which I could not capture on my phone kinaki mero phone ko battery chai alikati low thiyo. But whatever I managed to capture, it's all over here. I hope you guys have fun. And now the time has arrived for Khushi Ko Dance. Get back.
Thank you so much for watching my video, guys. So, अहिले चाहिँ यहाँ मैले तपाईँलाई देखाइराखेकी छु हाम्रो प्रेपरेसन डेको केही फुटेजेसहरू जुन मैले लिएकी थिएँ. हाम्रो एबिङ्डनको दिदीबहिनीहरूले मिलेर यो कार्यक्रम होल प्रिपेयर गर्नुभएको थियो. Also, I want to give a massive shout out to हाम्रो निमि दिदीको हस्बेन्ड हुज बिन great help in preparing the venue. Since आजको दिन मेरो लागि एकदमै रमाइलो भयो, I'm really really happy and I want to do a giveaway. So I'm going to ask this question. यो तीजको रहर आयो बरीलाई भन्ने जुन चाहिँ पुरानो गीत छ नि, यो कुन चाहिँ नेपाली फिल्मबाट हो? प्रश्नको उत्तर तपाईँले मेरो युट्युब च्यानलमा तल चाहिँ कमेन्ट गरेर तपाईँ आफ्नो आन्सर भन्नुहोला र म मेरो नेक्स्ट ब्लगमा चाहिँ विनर एनाउन्स गर्नेछु. विनरले पाउनुहुनेछ एउटा एक्साइटिङ गिफ्ट ह्याम्पर विच आई हेभ नट येट डिसाइडेड बट आई प्रमिस यु गाइज इट विल बी वर्थ इट. राम्रो केही गिफ्ट तपाईँलाई चाहिँ म पठाइदिनेछु ल. अल्सो तपाईँलाई आजको मेरो यो ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोला अनि म तपाईँलाई एउटा लभ पठाउनेछु अनि तपाईँको कमेन्टलाई लाइक पनि गर्नेछु. And thank you again for watching my blog.